बाइबल भजन कपी कलम तपाईँले बोक्नुपर्छ। मसँग नि मोबाइल छ, मेरो मोबाइलमा सबै छ। बाइबल नभोग्नु पनि छ, तर पनि मैले बाइबल प्राथमिकता दिनुपर्छ। तपाईँले कपी कलम बोकेर लेख्ने बानी गर्नुहोस्, थोरै भत्रै भए पनि लेख्ने बानी गर्नुहोस्। आज हामी प्रेरितको पुस्तक 1 अध्यायदेखि लिएर 7 अध्यायसम्म हामी जाने प्रयास गर्दैछौँ। अनि भिडियो पनि हामीले तयार गर्यौँ। भिडियो पनि यहाँ एउटा भिडियोहरू पनि छ, तिनवटा भिडियो पनि छ। त्यस कारणले गर्दा हामी अगाडि बढ्नेछौँ। पहिला हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, म तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो समय, यो अवसर तपाईँले दिनुभयो मण्डलीको माझमा। परमेश्वर पिता, हामीलाई यो सेवा गर्ने मौका दिनुभएको छ। हामी टाढा नजिकबाट धेरैजना जातिहरू यसरी एक ठाउँमा भेला भएर एउटै मनको भएर एउटै विषय भएर एउटै आस्था र एउटै विश्वासमा तपाईँ पिता परमेश्वरलाई, तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँद्वारा आदर गर्नलाई, महिमा दिनलाई, प्रशंसा गर्नलाई, उच्चारणको निम्ति हामी मण्डली भवनभित्र हामी भेला भएका छौँ। परमेश्वर पिता, जुन वचन आज म हेर्न, सुन्न, सुनाउन, बोल्न गइराखेका छौँ, मसँग तपाईँको पवित्र आत्मा भइदिनुहोस्, म प्रार्थना गर्दछु। साथै बुझ्ने समशक्ति पनि तपाईँको दाससँग खोलिदिनुहोस्, म प्रार्थना गर्दछौँ। यो समय अल्छीपना, अलस्यपना, निन्द्रापना, डिस्टर्ब बाधा कुरा आउँदछ भने येशू तपाईँको नाम अघिबाट दूर हुन्छ भने दाबी गर्दछौँ। प्रभु पवित्र परमेश्वर, तपाईँ प्रभुको वचन लेखेको छ, जुन ढोका म खोल्छु त्यो कसैले बन्द गर्न सक्दैन, जुन म बन्द गर्छु त्यो कसैले खोल्न सक्दैन। यसकारण प्रभु तपाईँ परमेश्वरको उपस्थिति यहाँनिर खोल्नु भएको, तपाईँको पवित्र आत्माको शक्ति हामीले पठाउनु भएको, जुन वचनहरू हेर्न, सुन्न, बोल्न गइराखेको छौँ, यो वचन हेरेर, सुनेर, बोलेर तपाईँ परमेश्वरको महिमा हाम्रो जीवनबाट हुन सकेको पनि गरेर म प्रार्थना छु ख्रीष्ट येशूको पवित्र उच्च मिठो नाममा, आमेन आमेन। यहाँलाई फेरि पनि जय मसीह। तयार हुनुहुन्छ परमेश्वरको वचन सुन्नको निम्ति? खुसी लाग्यो। धेरैजनाको हातमा कपी कलमहरू मैले देखाएको छु, बाइबल भजन देखाएको छु, एकदमै खुसी लाग्यो। त्यस कारण गर्दाखेरि तपाईँहरूले यसरी नै अगाडि बढ्नुहोस्। दिदीबहिनीको लागि पछाडि झोलामा टाउकोमा केही गर्नुपर्ने हो, त्यहाँनिर सबै कुरा तपाईँले याद गर्नुभयो। यो चाहिँ दिदीबहिनी अगुवाहरू निर्णय गर्नुपर्छ। दिदीबहिनीलाई कसरी अनुशासन राख्ने तपाईँले गर्नुपर्ने हुन्छ। दाजुभाइहरू कसरी अनुशासन बस्ने त्यो दाजुले गर्नुपर्ने हुन्छ। जुवानको क्षेत्र जुवानले गर्नुहोस्, बाल सञ्चालित क्षेत्र बाल सञ्चालित गर्नु भए अझ राम्रो हुन्छ। जय मसीह सबैजना, सबैलाई। अनि आउनुहोस् हामी आजको वचनमा जानेछौँ भनेर मैले यहाँबाट सुरुवात गरेको छौँ। तपाईँले धेरै खोल्नु पर्दैन, प्रेरितको पुस्तक मात्रै खोलिराख्नु भए पनि हुन्छ। र कति कुराहरू यहाँ दिएको छ हामी हेर्नेछौँ। मैले 2-3वटा भिडियो पनि राखेको छौँ। मेरो समय लगभग 45 मिनट मात्रै बाँकी रहेछ। आज हेर्न बोल्न गएको त्यो विषय भनेको चाहिँ प्रेरितहरूबाट प्रभुको काम। प्रेरित भनेको चाहिँ के हो भने प्रभुको निम्ति, परमेश्वरको निम्ति अलग गरिएको व्यक्तिहरू, चेलाहरू नै हो वास्तवमा। कतिले चेला र प्रेरितमा के फरक छ भन्छ। वास्तवमा चेलाहरू नै प्रेरितहरू नै चेला हो। किन भनेदेखि चाहिँ परमेश्वरको कामको निम्ति खटाइएको व्यक्तिहरूलाई नै प्रेरित भनेको छ। भनेदेखि चाहिँ चेलाहरू परमेश्वरको वचन अनुसार चलेको कारणले गर्दाखेरि एउटा व्यक्तिलाई पास्टर भनेर उपनाम दिए जस्तै चेलाको ठाउँमा आएर उपनाम मात्रै आएको प्रेरित भनेर नौलो शब्द होइन यहाँनिर। त्यस कारणले गर्दाखेरि परमेश्वरको निम्ति अलग गरिएको व्यक्तिहरू। तपाईँले शीर्षक लेख्नुहोस् है, बिचमा शीर्षक आउँदैन, लास्टमा मात्रै आउँछ, शीर्षक आउँदैन बिचमा। प्रेरितहरूबाट प्रभुको काम, आजको वचनको शीर्षक। प्रेरित भनेको मैले अघि भने प्रभु येशू ख्रीष्टका चेलाहरू हो। प्रभु येशू ख्रीष्टको चेलाहरूको जीवनबाट कसरी परमेश्वरको महिमा भएको छ आज हामी प्रेरितको पुस्तकबाट हेर्नेछौँ। हामी प्रेरित पुस्तकबाट नै अध्ययन गरेर हामी उपवास बस्नेछौँ र प्रेरितको पुस्तकमा नै पवित्र आत्माको काम भएको छ। प्रेरितको पुस्तकमा नै मण्डली र पवित्र मण्डली स्थापनको काम भएको छ। प्रेरितको पुस्तकमा नै अनि चेलापन निर्माणको काम पनि भएको छ। त्यही कारणले गर्दाखेरि आज हामी यो पुस्तकबाट हामी हेर्न गइराखेका छौँ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। मैले कति शब्दहरू मैले अङ्ग्रेजीमा लेखेको छौँ, तर पनि ती तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ च्याप्टर 1 भनेको चाहिँ प्रेरित पुस्तक 1 अध्यायमा हामी हेर्नेछौँ। 1 अध्यायबाट हामी सुरुवात गर्नेछौँ। तपाईँले 1 अध्याय खोलिराख्नु भयो भने कतिवटा शब्दहरूलाई तपाईँले पोइन्ट गर्नलाई अनि पढ्नलाई, सत्र बाइबल हेर्नलाई चाहिँ तपाईँलाई सजिलो हुनेछ। प्रेरितको 1 अध्यायबाट हामी सुरुवात गर्नेछौँ। हाम्रो विषय के रहेछ? प्रेरितहरूद्वारा प्रभुको काम अथवा चेलाहरूद्वारा प्रभु येशूको काम अथवा परमेश्वरको काम भनौँ, परमेश्वरको सेवाको काम।
साउन्ड आइ म हेर्दै गर्छु त साउन्ड किन है त पुनः सबै पछि हेर्नेछौँ यो भिडियोहरू साउन्ड बन्द भइसक्यो मेरो कसले भयो थाहा भएन अघिसम्म त हेरेको थिएँ प्रेरित पुस्तक 1 अध्यायमा यहाँनिर के छ भनेदेखि चाहिँ यो भिडियोमा यो कालो चाहिँ भिडियो खोलेन त्यताबाट खोलेन त्यताबाट लाउँदाखेरि फेरि साउन्ड आएन यो चाहिँ भिडियोमा के छ भनेदेखि चाहिँ येशू ख्रीष्टको मृत्युपछि स्वर्गमा लगिएको कुराहरू त्यहाँनिर हामी पाउँदछौँ भिडियोमा यहाँनिर तपाईँले सुरुमा परिचयमा के देखिन्छ भनेदेखि चाहिँ यहाँ हेर्नुहोस् त इन्ट्रोडक्सन भनेको परिचय भयो परिचयमा यो प्रेरित पुस्तकको परिचयमा के देखिन्छ भनेदेखि चाहिँ 1 अध्यायदेखि लिएर 7 अध्यायसम्म चाहिँ साक्षी दिने कुराहरू छ विटनेस भनेको चाहिँ साक्षी दिने कुराहरू छ विटनेस इन द सिटी अफ द जेरुसलेम भनेको चाहिँ अनि जेरुसलेम शहरभरि चाहिँ ख्रीष्ट येशूको बारेमा घोषणा गर्ने अथवा ख्रीष्ट येशूको मृत्यु चाहिँ परमेश्वरको इच्छा अनुसार भएको हो भनेर उहाँ चाहिँ हाम्रो पाप लागि मर्नु भएको हो भनेर साक्षी दिने काम चाहिँ भएको छ विटनेस अफ सिटी के अरे जेरुसलेममा के कुरो भएको छ भने 8 अध्यायदेखि लिएर 12 अध्यायसम्म चाहिँ के हुन्छ भने पहिला यरुसलेम मात्रै भयो यो चाहिँ यरुसलेम भयो तर चाहिँ अनि साक्षी त साक्षी कहाँ हो भनेदेखि चाहिँ जुदा एन्ड समरिया भनेको चाहिँ यहुदा र सामरियामा फेरि गवाई दिने कामहरू भएको छ यसै गरिकन 13 अध्यायदेखि लिएर 28 अध्यायमा हेऱ्यो भनेदेखि चाहिँ रोमसम्म पुगेको छ रोमदेखि लिएर इन्डियादेखि लिएर नेपालसम्म प्रभु यीशुको मृत्युको गवाई दिने साक्षी दिने कामहरू भएको छ त्यही कारणले गर्दा नै तपाईँ र मैले प्रभुलाई पाएका छौँ आमेन त्यसकारण यो प्रेरित पुस्तक चाहिँ एकदमै नयाँ करारको महत्त्वपूर्ण विषय हो महत्त्वपूर्ण पुस्तक हो जहाँ चाहिँ सबै कुरा पवित्र आत्माको शक्तिबाट सबै कामहरू भएर आएको छ म अगाडि बढेँ तपाईँले यो पदमा त लेख्नु भयो हुन्छ तपाईँले 1 देखि 7 सम्म लेख्यो भनेदेखि चाहिँ जेरुसलेममा गवाई लेख्ने यरुसलेममा गवाई लेख्ने त्यसपछि 8 देखि 12 लेख्नुभयो भनेदेखि चाहिँ यहुदा र सामरीमा गवाई मात्रै लेख्नुहोस् छोटकारीमा त्यसपछि तल लेख्नुहुन्छ भने 13 देखि लिएर 28 सम्म चाहिँ रोमदेखि लिएर संसारभरि नै गवाई दिने काम भएको छ भनेर तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ ओके हामी अगाडि गयौँ भयो यो प्रेरितको पुस्तकको अध्यायमा हामी विशेष 2 यो पहिलो अध्यायको गर्दैछ पहिलो अध्यायमा विशेष 2 मुख्य कुराहरू हामी पाउन सक्छौँ दुईटै कुरा चाहिँ के छ त भनेदेखि चाहिँ येशूको स्वर्गारोहण भएको कुरा छ तपाईँको बाइबल हेर्नुहोस् त बाइबलको शीर्षकमै छ यहाँ मैले नयाँ कुरा ल्याएको छैन येशू चाहिँ स्वर्गमा जानु भएको कुराहरू 1 देखि लिएर हामी 11 पदसम्म चाहिँ येशू चाहिँ स्वर्गमा जानु भएको कुराहरू हामी पाउँदछौँ पहिलो कुरा दोस्रो कुरा चाहिँ अनि
12 जना चेलाहरू मध्ये एकजनाले येशूलाई धोका दिएर आफै आत्महत्या गरेर मर्ने काम भएको छ। आफै आत्महत्या गरेर मरेको कारणले गर्दाखेरि 12 जनामा 11 जना आइपुग्यो। अब 11 जना फेरि एकजना चाहिँ फेरि छनौट गरेर थपेर 12 बनाउने उहाँहरूको योजना हो। त्यसकारण गर्दाखेरि त्यो 12 जना चाहिँ फेरि यो मत्तियुस भन्ने व्यक्तिले चाहिँ 11 मा थप्दाखेरि 12 जना भएको छ। पहिला पनि 12 थियो, पछि पनि 12 भएको छ। कारण चाहिँ के हो भने यहुदा इस्करियोतीको सट्टामा चाहिँ यो मत्तियुस भन्ने व्यक्तिलाई नियुक्त गरेको छ प्रियहरू। त्यसकारण गर्दाखेरि यो दुईटा कुरा आयो। एउटा चाहिँ येशू ख्रीष्ट स्वर्गमा जानुभएको कुराहरू भेटायौँ, अर्को चाहिँ यहुदा इस्करियोतीको सट्टामा अर्को मत्तियुस भन्ने व्यक्तिको अनि छनौट गर्ने कामहरू, नियुक्त गर्ने कामहरू भएको हामी पाउँदछौँ। यहाँनिर अघिको भिडियोमा यस्तो थियो। अनि यहाँनिर 11 पदमा तपाईँले हेर्नुभयो भने 1 को 11 तिर हेर्नुभयो भने तिमीहरूले गालीलका मानिस हो, यसो भन्दछ, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? त्यही येशू जो तिमीहरूबाट स्वर्गमा उचालिनु भयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ भनेर चाहिँ यहाँनिर स्वर्गदूतले चाहिँ गालीलका मानिसहरू मतलब येशू ख्रीष्टका चेलाहरूलाई चाहिँ त्यो सन्देश चाहिँ दिइराखेको कुराहरू हामी पाउँदछौँ। यहाँ येशू ख्रीष्टको चेलाहरू छ। येशू ख्रीष्टको चेलाहरूले हेर्दै अझै पावलले के पनि भनेको छ भनेदेखि चाहिँ पहिलो कोरिन्थीको 15 अध्याय हेर्नुभयो भने 500 जना भन्दा बढी मानिसको बीचबाट उहाँ उदो चाहिँ उचालेर जानुभयो भन्ने कुरा चाहिँ हामी पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय पाउँदछौँ। त्यसकारण गर्दाखेरि येशू चाहिँ त्यो राति त्यो अचानक भएको होइन, उहाँ चाहिँ अचानक भएको होइन, एकछिन लागि भएको होइन। उहाँ चाहिँ प्रमाणसहित मर्नु भएको, प्रमाणसहित उहाँ भौरी उठ्नु भएको, प्रमाणसहित उहाँ माथि जानुभयो, जाँदाखेरि आउँदाखेरि पनि उहाँले प्रमाणसहित उहाँ आउनुहुन्छ। हालेलुया। यो चाहिँ हामीले अघि हेरेको थियौँ। यो 1 अध्याय यहाँनिर चाहिँ त्यति कुराहरू चाहिँ पाउँदछौँ। त्यसकारण अब हामी अरू के हुन्छ भने यसको स्वर्गमा भएको बेलामा अर्को के पाउँछ भनेदेखि यहाँ 3-4 कुराहरू देखिएको छ। एउटा कुरो चाहिँ कतै नजाऊ भनेर 4 पदमा दिएको छ, कतै नजाऊ। आज हामी धेरैचोटि वचन प्रचार गर्न खोज्छौँ विभिन्न ठाउँमा गएर। आज हामी धेरैचोटि असल कामहरू गर्न खोज्छौँ विभिन्न ठाउँमा गएर। आज हामी व्यापार व्यवसायतिर विभिन्न कामहरू गर्न खोज्छौँ, तर पहिला यो वचनलाई सुन्नु पर्यो, कतै नजा, केही पनि नगर। पहिला के गर्ने भनेदेखि चाहिँ हामी घुँडामा आउनु पर्यो। यु टु कम निक भन्छ, घुँडामा आउनु पर्यो, प्रभुमा आउनु पर्यो, परमेश्वरको पर्खाइले हामी सोच्नु पर्यो प्रियहरू। त्यसकारण गर्दाखेरि यो कतै नजाऊ भनेको चाहिँ के छ भने पर्खा एकछिन सोचा, परमेश्वरको इच्छा खोजा भनेको वास्तवमा चाहिँ म तिमीहरू केही भन्न लागेको छु, म तिमीहरूको धैर्यतालाई हेर्न चाहन्छु, एकछिन पर्ख है भनेको वास्तवमा चाहिँ। अनि चेलाहरूले चाहिँ पर्खने काम चाहिँ यो 4 पदमा भएको छ। 4 पदमा भएको छ। किन पर्खिन्छ भनेदेखि चाहिँ जब तिमीहरूले पर्खिन्छौ त्यसपछि तिमीहरूले पवित्र आत्माको शक्ति पाउनेछौ भनेको छ। शक्ति पाएपछि के हुन्छ अरे यरुसलेममा, यहुदियामा अनि सामरियामा अनि के हो पृथ्वीको अन्तिम छेउसम्म के हुनेछ अरे मेरा साक्षी हुनेछौ, मेरो गवाही हुनेछ भनेको छ। त्यसकारण हामीले काम गर्दाखेरि पनि हामीले कुनै पनि अध्ययनको क्षेत्र होस्, व्यवसायको क्षेत्र होस्, मण्डलीको क्षेत्र होस्, कुनै पनि क्षेत्र होस्, पहिला हामीले पर्खनु पर्यो, सोच्नु पर्यो, प्रभुमा रहेर सोच्नु पर्यो। त्यसपछि परमेश्वरको इच्छा के हो जान्नु पर्यो। जाँचिसकेपछि जब हामीले परमेश्वरबाटको त्यो बोलावट आउँछ त्यसपछि हामी अगाडि बढ्छौँ भने हामीलाई असफल हुनबाट कुनै पनि कुराले छेक्दैन। हालेलुया। त्यसकारण गर्दाखेरि यहाँ के भयो, पवित्र आत्माको शक्ति पायौँ। पवित्र आत्माको शक्ति पाइसकेपछि साक्षी दिने कामहरू भयो। त्यसपछि प्रभु फेरि आउनुहुनेछ भनेर पनि उहाँले प्रतिज्ञा गर्नुभएको छ। यसको मतलब चाहिँ अर्थ हामी लाउन सक्छौँ, प्रभुले फेरि आउनुहुन्छ भने मण्डलीलाई परमेश्वरले फेरि आश दिनुहुन्छ। हालेलुया। फेरि तपाईँको जीवनमा नयाँ ताजापन प्रभुले ल्याउनुहुनेछ। फेरि तपाईँ मेरो जीवनमा प्रभुले नयाँ आशाहरू ल्याउनुहुनेछ। पुरानो थोत्रो भएर गइसक्यो, नयाँ कुराहरू प्रभुले दिनुहुन्छ। त्यसकारण गर्दाखेरि पहिलो कुरा हामी पर्खनु पर्यो। कतै नजाऊ भनेको चाहिँ प्रभु पर्खनु पर्यो। पर्खिसकेपछि परमेश्वर के हो त्यो जान्नु पर्यो। जहाँ चाहिँ हामी शक्ति पाउँछौँ, शक्ति पाएपछि हामी ढय हुन सक्छौँ। त्यसपछि फेरि प्रभुको उपस्थिति, प्रभुको प्रेम हामीले झल्किन सक्छौँ। हालेलुया। हामी अगाडि बढ्दैछौँ। त्यसपछि 2 नम्बरमा के छ अघि मैले भने मत्तियुसको नियुक्ति। मत्तियुसको घरमा 12 देखि 14 हेऱ्यो भने मत्तियुसको घरमा 120 जना मानिसहरू चाहिँ प्रार्थना गर्दै थिए।
कुनै पनि व्यक्तिले मेरो घरमा आएर प्रार्थना गर्नु भन्ने ठुलो कुरा रहेछ। हालेलुया। यो म कारण बताउँछु है तपाईँले। मत्तीयसको एकजना पढिदिनुहोस् न मलाई, 23 पद पढिदिनुहोस् त। 1:23 पद अलिक ठुलो स्वरले। 1:23 पद। तिनीहरूले दुईजना अर्थात् बारसबास भन्ने योसेफ जसको कुल नाउँ युस्तस थियो र मत्तीयसको नाउँ प्रस्ताव गरे। यहाँ दुईजना, धन्यवाद छ। यहाँ दुईटा व्यक्ति रहेछ। एउटा चाहिँ मत्तीयस रहेछ, अर्को चाहिँ के रहेछ? अर्को चाहिँ के रहेछ? नाम भन्नुहोस् त। युस्तस भन्ने नाम होइन, युस्तस भन्ने दुईजना व्यक्ति रहेछ। तर यो युस्तस भन्ने घरमा छ कि कसको घरमा छ भनेदेखि चाहिँ यो चाहिँ मत्तीयसको घरमा नै भएको हामी देखिन्छौँ। भन्न खोजेको चाहिँ मत्तीयसलाई नै मत्तीयसले परमेश्वरको निम्ति अझ बढी प्रेम देखाएको पाउँछ क्या वास्तवमा चाहिँ। बुझ्दै हुनुहुन्छ? जसले परमेश्वरको नाममा अझ बढी प्रेम देखाउनुहुन्छ त्यो व्यक्तिलाई परमेश्वरले चाल्नुहुन्छ। हालेलुया। अझ तपाईँ र म कतिपल्ट परमेश्वरप्रति प्रेम देखाउनलाई गाह्रो हुन्छ। अब 15 पदलाई पढाउँदै एकचोटि। 15 मा के लेख्छ भने पत्रुस खडा भएर ती मानिसहरूको संख्या 120 जना थियो अरे भने पत्रुस चाहिँ खडा भएर ती मानिसहरूले चाहिँ भन्न लाग्यो। के भन्न लाग्यो भने परमेश्वरको वचन भन्न लाग्यो। 120 जना मानिसहरू त्यहाँनिर भेला भएको कुराहरू हामी देख्छौँ। त्यसकारण गर्दाखेरि यहाँनिर अनि मत्तीयस चाहिँ यहुदा इस्करियोतमा चाहिँ छानिएको कुराहरू नियुक्त भएको कुराहरू पाउँछौँ। त्यसकारण परमेश्वरले एकछिन विचार गरौँ। अब हामी मानव यो चाहिँ एउटा सिंहासन हो, सिंहासन हो। अनि यो सिंहासनमा उनीहरूलाई माथि उनीहरूले पनि अब यो विवाहको लागि दुला र दुलाई टक्क आएको छ। दुलाई सिँगारेर टक्क यहाँ आइरहेको छ। आउनुभन्दा अर्कै मान्छे त्यो दुलाईको सिटमा बस्यो भने कस्तो हुन्छ? कस्तो हुन्छ विचार गर्दा? होइन? डेढ भाइ यहाँदेखि दुलाई लिन कहाँ भापा पुग्नु भयो, टक्क भाइ छिर्नुभन्दा अगाडि त बहिनीसँग अर्कैमा आइसक्यो त के हुन्छ होला? त्यो दिन जस्तो नराम्रो दिन कहिले हुँदैन। बुझ्दै हुनुहुन्छ? त्यो दिन जस्तो नराम्रो कहिले पनि हुँदैन। शरीर क्षेत्र ठिक त्यस्तै प्रियहरू यहुदा इस्करियोतको ठाउँमा मत्तीयस छान्नु भए जस्तै परमेश्वरले, बुझ्दै हुनुहुन्छ? स्वर्गमा हामी तपाईँ र म स्वर्ग सिंहासनमा जानुभन्दा स्वर्ग भोकभित्र हामी छिर्यौँ। हामी बस्नलाई टक्क बस्न आँखा लाग्ने बेलामा हाम्रो ठाउँमा नाम चाहिँ मेरै लेखेको छ फेरि, तर मेरो ठाउँमा अर्कै मान्छे बस्दियो भने कस्तो हुन्छ होला? संसारिक पिडेर झन् निन्द्रा नलाग्दो घातलाग्दो हुन्छ भने झन् स्वर्गीय कुराहरू आत्मिक कुराहरू कस्तो हुन्छ होला? त्यो समझभन्दा बाहिर कुराहरू प्रियहरू। त्यस कारणले गर्दाखेरि तपाईँ र मलाई प्रभुले नियुक्त गर्नुभएको छ। हालेलुया। त्यो नियुक्त चाहिँ क्षणभरको लागि मात्रै होइन, परमेश्वरले उहाँको महिमासम्मको लागि तपाईँ मलाई प्रभुले छान्नु भएको छ। आमेन। यसकारण तपाईँले त्यो कुरालाई नछुटाउनुहोस् भन्छु। दोस्रो कुरो चाहिँ अनि च्याप्टर 2 मा चाहिँ के छ भनेदेखि चाहिँ 2 अध्यायमा हामी पुगिसक्यो। अब 2 अध्याय पुग्दाखेरि त्यहाँनिर के छ भनेदेखि चाहिँ यहाँनिर हेर्न सकिन्छ। अनि पेन्टिकस्टको दिनमा के भयो भनेदेखि चाहिँ अनि तिनीहरूले सबैजना एउटै प्लेस के भन्छ एउटै ठाउँमा चाहिँ भेला भएको थिए। When the day of the Pentecost came, they were all together in one place. भनेको चाहिँ एउटै ठाउँमा सबै मानिसहरू सहभागी भएको थिए। यसको मतलब चाहिँ के बुझ्नु पर्यो भनेदेखि दुईटा अर्थ हुन्छ। एउटा अर्थ चाहिँ जब उनीहरू चाहिँ पेन्टिकस्टको दिन भनेको चाहिँ निस्तार चाडको ठिक 50 दिनपछि चाहिँ पेन्टिकस्टको दिन मनाइन्थ्यो। म जहिले पनि यसमा कुरा गर्दा कि नेपालको दसैँ तिहारको कुरा लिएर आउँछु म जहिले पनि। दसैँको ठिक 15 दिनपछि तिहार हुन्छ। त्यसरी नै पेन्टिकस्टको दिन भनेको चाहिँ ठिक निस्तार चाडको 50औं दिनपछि हुन्छ। 50औं दिनपछि सबै मानिसहरू भेला हुने गर्थे त्यहाँनिर। त्यो भेला नहुनेहरूले चाहिँ के भयो त प्रश्न? भेला हुनेहरू बानी थियो, भेला हुनेहरू त भयो, तर भेला नहुनेहरू चाहिँ के भयो त भनेदेखि चाहिँ पवित्र आत्माको शक्ति पाइन प्रियहरू। परमेश्वरको कामलाई, परमेश्वरको आशिषको कामलाई देख्न सकेन प्रियहरू। जसले चाहिँ त्यो दिन भेला हुनुपर्छ भनेर थाहा दियो र भेला भयो उनीहरू पवित्र आत्माको काम, पवित्र आत्माको शक्ति पायो। हालेलुया। मण्डली जानुपर्छ भने हामी सबैलाई थाहा छ प्रियहरू, मण्डली आउनुपर्छ भने सबैलाई थाहा छ। तर जब तपाईँ मण्डली आउनुपर्छ थाहा भइकन तपाईँ मण्डली आउनुहुन्न भनेदेखि जब यो पेन्टिकस्टको दिनमा उपस्थित नभएका मानिसहरूले परमेश्वरको महान कामलाई नदेखे जस्तै
परमेश्वरको महान कामको अनुभव नगरे जस्तै तपाईँ र मैले पनि त्यो परमेश्वरको महान कामलाई चाहिँ प्रियहरू त्यो पाउनु भने गुमाउनेछ, चुक्नेछ प्रियहरू। त्यस कारण गर्दाखेरि शनिबारको समय चाहिँ मण्डलीको होइन, प्रभुको, तपाईँको होइन, प्रभुको। मण्डली चाहिँ किन प्रभुको निम्ति हो। हालेलुया। त्यसकारण यहाँनिर अल टुगेदर उनीहरू सबैजना एकै ठाउँ भेला भएर उनीहरूको जीवनमा परमेश्वरले महान काम गर्नु। यहाँसम्म कि प्रभुले यो प्रेतहरू बाहेक अरू मानिसहरू पनि थिए। त्यहाँनिर 15वटा ठाउँबाट मानिसहरू भेला भएको थिए। कतिले यो 15 देशै भन्छन्, देश त्यो सबै ठाउँबाट मानिसहरू आएको थिए। ती सबै मानिसहरूको जीवनमा प्रभुले महान काम गर्नुभएको छ। 2 अध्यायको 4 पदमा हेऱ्यो भनेदेखि चाहिँ त्यहाँनिर पवित्र आत्माको काम भएको छ, प्रेयर शक्तिहरू आएको छ। अझ तपाईँले शक्ति भएको महसुस गर्नुभएको छ कि छैन प्रार्थना गर्दाखेरि? त्यसकारण गर्दाखेरि तपाईँको प्रार्थनामा परमेश्वरको छुवाएको महसुस हुनुपर्छ। तपाईँको बाइबल अध्ययनमा प्रियहरू परमेश्वर बोल्नु भएको महसुस हुनुपर्छ। तपाईँ सङ्गतिमा बस्दाखेरि निन्द्रा लागेर झ्याउ लाग्ने होइन, सङ्गति बस्दाखेरि झन् सुन्नु मन लाग्ने, एकदमै हेरु मन लाग्ने त्यो हुनुपर्छ। अनि मात्र तपाईँको जीवनमा प्रभु बस्नु भयो। शैतानले जहिले पनि पिन खेल्ने ठाउँ चाहिँ 2 ठाउँ हुन्छ अरे। एउटा यहाँ आँखामा पिन खेल्छ अरे, तल मात्रै गरेर आँखा बन्द गरिदिन्छ अरे, अनि यहाँनिर कानमा पिन खेल्छ अनि यो पल्टालिदिन्छ। तपाईँको आँखाको नानीमा शैतानले पिन खेल्ने ठाउँ नबनाउनुहोस्। तपाईँको कानको जालीमा चाहिँ शैतानले टाल्न मौका नदिनुहोस् प्रिय। त्यसकारण गर्दाखेरि तपाईँ र मैले परमेश्वरको उपस्थित हुनुपर्छ। दाउदले भन्छ आफैले आफूलाई, ए मेरो प्राण तैँले परमेश्वरको प्रशंसा गर भन्नुको त उसको मन चाहिँ तयार छ, शरीर तयार रहेनछ नि। त्यसकारण गर्दाखेरि तयारी हुनु पर्यो प्रियहरू। त्यसकारण तपाईँमा आफै तयारी हुनुपर्ने कुराहरू अनि मात्र पवित्र आत्माको शक्ति पाउने कुराहरू। अन्य भाषाबाट चाहिँ म गएको छैन। मैले अन्य भाषा कुरो यहाँबाट भन्नु पऱ्यो भने अन्य भाषा पढेको चाहिँ म यहाँबाट भन्छु। अहिले हामी पनि म आफै पनि बोल्छु, नबोल्ने होइन। मैले धेरै लामो समयसम्म प्र्याक्टिस गर्दै आएको, बोल्दै आएको। मलाई मान्छेले आगामा पनि भन्थ्यो चान्दा र बसी किरेन्दा र गर्दै जान्यो। त्यो अन्य भाषा होइन। मैले भन्नुपर्दाखेरि जब त्यो शब्द बोलिन्छ नि त्यस्तो अन्य भाषा आयो, प्रभु धन्यवाद भन्छ, त्यो अन्य भाषा होइन। अन्य भाषा भनेको चाहिँ एउटा भाषादेखि अर्को भाषा जो बोल्छ भनेको अन्य भाषा हो। मैले अन्य भाषा बोल्दैछु अहिले, किनभने मेरो नेपाली भाषा मेरो भाषा होइन, मेरो भाषा तामाङ भाषा हो होइन। त्यसकारण मगरले नेपाली भाषा बोल्दैछ भने त्यो अन्य भाषा। खास भन्न खोजेको बाइबलको अर्थ यही हो। तर अहिले धेरै मण्डलीहरूमा, धेरै ठुला साना सबै मण्डलीहरूमा प्र्याक्टिस चाहिँ के भएको छ भनेदेखि चाहिँ यही नै आवाज चाहिँ चन्दरब सिकिरेन्दरब गर्दा त्यो चाहिँ सबै अन्य भाषा। त्यो नबोल्ने मान्छे अन्य भाषा नबोल्ने मान्छे पऱ्यो, प्रभु नजन्मेको मान्छे भन्ने छ। त्यसमा नबोल्नु परेको न युवान यताबाट त्यो बोल्न मनपर्छ, प्रभुको अगुवाई भयो, तपाईँ बोल्न सक्नुहुन्छ, मजाले बोल्नुहोस्। तर तपाईँ बोल्यो भन्दैमा अरूलाई चाहिँ यो अन्य भाषा प्रभु नपाएको मान्छे नभन्नुहोस्। त्यसकारण गर्दाखेरि तपाईँले कस्तो अगुवाई हुन्छ। म कोही बेला हालेलुया भन्छ, अघि डेभिड भाइले अलिक नयाँ नयाँ कि उहाँ गीत भए अरू शब्दहरू आफ्नै भाषाहरू उहाँले निकाल्नु खोज्दै हुनुहुन्थ्यो वर्षिपमा। जुन शब्दले उहाँलाई आनन्द हुन्छ, जुन शब्द उहाँले गर्दा अरूलाई आनन्द हुन्छ। त्यस कारणले गर्दाखेरि हामी त्यो कुराहरू यो शब्दले चाहिँ यो पवित्र आत्मा आगमन चाहिँ अन्य भाषा पाउने कुरा होइन। तर यहाँ चाहिँ अन्य भाषा पाएको, तर पवित्र आत्मा आगमनबाट चाहिँ शक्ति पाएको छ। हालेलुया। जुन शक्ति विस्फोट भएपछि मानिसको जीवनमा परिवर्तन आउनेछ। अब यो पत्रुसले चाहिँ 3000 मानिसलाई के हो, के 3,500 हुँदैछ। पत्रुसले चाहिँ ती मानिसहरूलाई चाहिँ जब पवित्र आत्मा आएपछि उनीहरू विभिन्न भाषाहरू बोल्दै थिए। त्यहाँ बोलेको चाहिँ स्यान्दरब सिकिरेन्दरब होइन प्रियहरू। बाइबलको हिसाब कुरो त उहाँ चाहिँ मास्टर गर्दै हुनुहुन्छ अहिले। सिद्धिनु अब केही समय चाहिँ उहाँ सिद्धि सकिन्छ, काम सकिन्छ। त्यसकारण त्यहाँनिर त्यस्तो कुनै शब्द प्रयोग गरेको छैन। त्यहाँ चाहिँ के थियो भने पर्छ छैन, म माफ गरौँ। यहाँनिर 8 पद हेर्नुहोस् त, 8 पद हेर्नुहोस् त, म साथै पढेँ त। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे के यी बोल्नेहरू सबै गालिलेहरू होइनन्? गालिलेहरू होइनन् र उनीहरूको भाषा चाहिँ हिब्रू होइन अथवा ग्रिक होइन अथवा अरबिक होइन। अनि नेपाल चलेको चाहिँ हिन्दी, तामाङ, अर्को भाषा छ आफ्नो मातृभाषा। त्यसकारण यो भाषा बोल्ने उनीहरू गालिलेहरू होइनन् र त कसरी यिनीहरूले हाम्रा आफ्ना भाषामा मातृभाषामा यिनीहरूले बोल्दैछ? स्यान्दरब सिकिरेन्द भनेको त्यहाँनिर म तामाङ हो तर मैले नेपाली बोल्दैछु।
अथवा यहाँनिर कोही राई हुनुहुन्छ भने म तामाङले अचानक राई भाषा बोल्नु, राईले अचानक चाहिँ लिम्बू भाषा बोल्नु, लिम्बूले अचानक गुरुङ भाषा बोल्नु, यहाँ भएको त्यही हो। प्रियहरू, यहाँनिर त्यो कुरो भएको छैन। त्यसका अहिले विशेष गरिकन कतिपय चर्चहरू नाम नले कतिपय चर्चहरूले चाहिँ त्यो भाषा नबोल्ने चाहिँ अन्य भाषा पाएको छैन, कविताको शक्ति पाएको छैन भनेको होइन त्यहाँनिर। त्यस कारण गर्दाखेरि अनि तपाईँ र मलाई चाहिँ यो अन्य भाषा यहाँ बोलेको भाषा चाहिँ अर्को भाषा, अदर टङ हुन्छ नि, अर्को भाषा हो त्यो चाहिँ। कतिले स्वर्गीय भाषा भन्छ, स्वर्गीय भाषा बोल्नु पर्दैन प्रभुले, प्रभु अन्तर्यामी हुन्छ पनि जान्नुहुन्छ। त्यस कारण गर्दाखेरि यो भाषा बोलेको कारणले गर्दा त्यहाँनिर खलबल भयो। हो यिनीहरू त माथिको क्या हो, यिनीहरू त कोही बुझ्छ कोही बुझ्दैन नि त भाषा होइन, यिनीहरू माथिको क्या हो भन्दाखेरि चाहिँ पत्रहरू होइन दाजुभाइ दिदीबहिनीहरू सुन्नु, हामी माथिको छैनौँ। जुन येशूले तपाईँले क्रुसमा झुन्डाउनु भयो त्यही येशूको शक्ति पाएर हामीले तपाईँहरूको भाषा बोल्न सकेको मात्रै हो, ठुलो काम केही पनि छैन। यहाँ माथिको पनि होइनौँ, यहाँ बिहानको 9 मात्रै बजेको छ, त्यही पनि हामी खाने मान्छे होइन, जार खाने मान्छेहरू हामी होइनौँ। तपाईँले म बताउँछु भनेर पत्रुसले त्यहाँका मानिसहरूलाई 14 पददेखि तल गयो भने यी सबै मानिसहरूलाई पत्रुसले उपदेश दिँदैछ। प्रियहरू, उपदेश दिँदैछ। उपदेश दिँदैछ त्यहाँनिर पत्रुसले। त्यो उपदेश दिइसकेपछि हेर्नुहोस् के भएको छ भनेदेखि चाहिँ 2:41 पदमा तपाईँहरू पढ्नुहोस् त नेपालीमा कसैले। Those who accept भन्ने छ नि, पिटर्स म्यासेज भनेको छ, तिनीहरू जसले भन्नुहोस् त हेर्नुभयो तपाईँले। अब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको संख्यामा थपिए। हालेलुया। कति हजार? 3000। आज कतिपय चर्चमा 3 जना मान्छेसँग वर्ष विश्वास गर्दैन प्रियहरू। त्यस कारण गर्दाखेरि तपाईँले मलाई पास्टर म यो मन्दिर पास्टर राख्न चाहनुहुन्छ भने ल्याउनै पर्छ, विश्वास गराउनै पर्छ। मैले के वाचा गरेको छ भने आज 1 वर्ष अगाडि 2 वर्ष अगाडि जुन वर्षमा चाहिँ हाम्रो मण्डलीमा एकजना पनि विश्वास नगर्ने मान्छे निक्ल्यो त्यो दिन चाहिँ मेरो सेवा सक्यो, म बढेको रहेछ भनेर थाहा हुन्छ। त्यस कारण यहाँनिर के भन्छ भने दोज हु एक्सेप्ट पिटर म्यासेज भन्दैछ, उनीहरूले बत्तिस लिएर अनि 3000 मानिसहरूले एकै दिनमा विश्वास गरेको छ। हालेलुया। त्यो 3000 मानिसले बत्तिस लिने बिन्दुमा त्यो गालीलहरू होइनन्, तिनीहरू फेरि गालीलहरू होइनन्। उनीहरूलाई सन्दार अब सिक्रियन्तर बुझेर त सुसमाचार पाएको होइन, उनीहरूले आफ्नै मातृभाषाबाट सुसमाचार पाएर विश्वास गरेको। त्यस कारण गर्दाखेरि उनीहरूले एकैचोटि चाहिँ 3000 मानिसले बत्तिस दिएको छ। के यो सम्भव कसरी भयो भन्नुहुन्छ भने पेन्टिकसको दिनमा चाहिँ मानिसहरू थुप्रो थियो, 3000 विश्वास गरेको थिएन, 10,000 मानिस थियो त्यहाँनिर। एकचोटि विचार गरौँ हामी, टाढा नजाउँ। गोकर्णको औँसी होइन, औँसी के औँसी हुन्छ नि, यहाँ हेर्नुहोस् त, यहाँ जोर पनि त्यो मेडिकलको जग्गादेखि गाडी जान दिँदैन, यति प्याक हुन्छ। यदि त्यो दिन चाहिँ पत्रुस जस्तै महान कामहरू गर्न सक्यो, परमेश्वरको शक्ति ओर्लाउनु भयो भने यहाँ आएको सबै मान्छेहरूले विश्वास गर्यो भने 10,000 मान्छे विश्वास गर्छ, 3000 होइन प्रियहरू। त्यसकारण त्यो शक्ति प्रभुले हामीले दिन सक्नुहुन्छ, तर हामी त्यसको लागि तयारी छैनौँ। त्यस कारण बुझ्दै हुनुहुन्छ, बुझेन भने तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। जब उनीहरूले बत्तिस लियो, हामीले सिस्टम र बाइबल सिस्टम उल्टो छ। बाइबलमा चाहिँ के गर्छ भने बत्तिस दिइसकेपछि क्लास दिन थाल्छौँ। यहाँ चाहिँ के छ भने हाम्रो नेपालको मण्डलीहरूमा चाहिँ पहिला क्लास दिन्छौँ, त्यसो बत्तिस दिन्छौँ। यहाँनिर बत्तिस भइसकेका प्रेतहरूले के गर्न थालेको छ, 2 हेर्नुहोस् त 2:42 जानुहोस् त। अब 3000 मान्छे बत्तिस लियो, त्यो 32 पाइसकेका मान्छेहरूले यहाँ पत्रुस के गर्दैछ, त्यहाँनिर प्रेतहरूले के गर्न थालेको छ, पढ्नुहोस् त एकदमले फेरि हेर्नुभयो। 2:42 तिनीहरू प्रेरितहरूको शिक्षा र संगति र रोटी बाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हालेलुया। नम्बर 1 के छ, तिनीहरू चाहिँ के प्रेरितहरूको के छ, शिक्षा। उनीहरूले बत्तिस लिएको मान्छे बत्तिस लिए छोड्दैन त्यतिकै। हाम्रो मण्डलीहरू सबै के छ भने बत्तिस लिनुभन्दा अगाडि चाहिँ पुरा सम्झाउँछ, बुझाउँछ, सिकाउँछौँ, बत्तिस ल्यायो विश्वासी भएर छोडिदिइहाल्छ। त्यो होइन, वास्तवमा चाहिँ के हुनु पर्यो भनेदेखि चाहिँ बत्तिस दिइहाल्यो, उसको इच्छा ल म बत्तिस दिन्छु, ग्रहण गर्छु, ल ग्रहण दिइहाल्यो, बत्तिस दिइहाल्यो। त्यसपछि चाहिँ के गर्नु पर्यो भने प्रेरितहरूको शिक्षा भनेको चाहिँ बाइबली शिक्षा, परमेश्वरले भन्न खोज्नु भएको कुरो चाहिँ हामीले त्यो व्यक्तिलाई चाहिँ सिकाउनु पर्यो, बनाउनु पर्यो, चेला बनाउनु पर्यो, अगुवा बनाउनु पर्यो, अनि पठाउनु पर्यो। हालेलुया। अनि मात्र हामी फल्न सक्छौँ, फुल्न सक्छौँ। यो वर्ष बनाएर के हाम्रो गो एन्ड जाऊ र के हो फल त्यतिकै फाल्दैन प्रिय। त्यस कारण गर्दाखेरि शिक्षा दिन थालेको छ। यहाँनिर पत्रुसले त्यहाँको मान्छेहरूलाई एउटा सानो फोटोमा चाहिँ 3-4 जना मात्रै देखाएको मात्र हो। उहाँको घरमा
जसले विश्वास गरेको चाहिँ के गरे, उनीहरू घर र घरमा गएर चाहिँ शिक्षा दिन थाले, संगति गर्न थाले। त्यसपछि उनीहरू प्रभुको मृत्युको घोषणा गर्न थाले उनीहरू, अनि भक्ति साथ प्रार्थना गर्न थाले उनीहरू। जसलाई जे कुरो खाँचो थियो, जसलाई जुन कुराको समस्या थियो, ती सबै समस्याहरूमा चाहिँ उहाँले प्रार्थना गर्न थाले। हालेलुया। आज बत्तिस लिने बित्तिकै ती व्यक्तिलाई शिक्षा दिने काम भएको छ कि छैन प्रिय? समस्या यहाँनिर छ। ग्रहण गर्ने बित्तिकै फलाले ग्रहण गरे, सक्यो होइन, अब चाहिँ सुरु हुन्छ उसको चाहिँ। बिउ ट्याक्कै जमिनमा हाल्यो त्यतिको सक्दैन प्रिय, उसलाई हेरचाह गर्नुपर्छ। त्यस कारण गर्दाखेरि यो काम चाहिँ आज मण्डलीले गर्नु परेको छ। यहाँनिर हेर्नु 4 कुरो छ। शिक्षा दिने कुरा छ, एउटा कुरो संगति गर्ने कुरा छ, रोटी भाज्ने कुरा छ, प्रार्थना कुरा छ। यो पिक्चर चाहिँ नमिल्न सक्छ होइन। यहाँनिर अपोस्टल टिचिङ भनेको छ, यहाँनिर शिक्षा दिइरहेको छ उनीहरूले। पहिलो कुरा शिक्षामा जोड दिए। आज हाम्रो मण्डलीमा शिक्षाको कमी छ, शिक्षा कमी छ। वर्षमा एकचोटि बाइबल सिकाउने कोही हुनुहुन्छ? म छु है। कोही भरि बाइबल पढी सिकाएको कोही हुनुहुन्छ? शिक्षामा कमी छ हामी। त्यस कारण गर्दाखेरि बाइबल पढी सिकाउनु पर्यो, बाइबल पढ्नु पर्यो। शिक्षामा कमजोर छ। आज धेरैवटा अगुवाहरू छ, धेरैवटा पढी लेखेका मानिसहरू छ, तर पनि खुलेर वचन प्रचार गर्न सक्दैन प्रियहरू। तर एउटा सानो कुचले गरिदिन्छ फेरि। किनभनेदेखि त त्यो व्यक्तिले चाहिँ सिकेको छ नि त, त्यो व्यक्तिले प्र्याक्टिस गरेको छ नि त। हालेलुया। आज त्यो कामहरू हामी गर्नुपर्छ सिक्ने कुरामा। अनि त्यसपछि फेलोसिप भनिन्छ, उनीहरू सङ्गति उनीहरू कहिले जाऊ भन्दैन, सङ्गति गर्नु कहिले जाऊ भन्दैन। आज हामी सङ्गति 7 बजे रात पर्छ त हामी भन्न थालिहाल्छ नि है, भन्न थालिहाल्छ। मेरो बहिनी गाउँमा जाँदा मलाई खुसी लाग्थ्यो, 9 बजी 10 बजीसम्म सङ्गति भइरहेको थियो हामी त्यहाँनिर। त्यस कारण 9 बजे 10 बजे भन्ने मतलब चाहिँ सङ्गतिको लागि तयार हुनु पऱ्यो। अर्को चाहिँ के हुन्छ, अनि द ब्रेकिङ अफ ब्रेड भनेको चाहिँ प्रभुको मृत्युको घोषणा गर्नु। त्यहाँनिर के गरे त भनेदेखि चाहिँ मृत्युको घोषणा, यसो किन मर्नुभयो, यसोले के गर्नुभयो, त्यो कुरो चाहिँ तपाईँलाई मैले भन्नुपर्ने हुन्छ प्रिय, भन्नुपर्ने हुन्छ। त्यसपछि प्रार्थना गर्नुपर्ने हुन्छ। आज बिहान उठेर प्रार्थना गर्ने कतिजना हुनुहुन्छ? 10 मिनटभन्दा बढी गरेर मात्रै हात गर्नुहोस् फेरि। 10 मिनटभन्दा बढी मात्रै, 10 मिनट त हारायो त हात फेरि। ल त अहिलेसम्म उठेको थियो हामी। खाना खाने कति टाइम लाग्छ? 10 मिनट त भात खाइसक्छ हामी। कसैले त पलिटोमा खाँदा आधी हुन लाग्छ भनेदेखि चाहिँ हामी शरीरको भात 2 चोटि खान्छौँ नि होइन, बिहान बेलुका। भनेदेखि चाहिँ प्रार्थना गरेर चाहिँ 10 मिनटमा हामी सिद्धिहाल्छ। 10 मिनट पनि होइन, 2 मिनट सकिन्छौँ। त्यस कारण गर्दाखेरि प्रार्थनामा शक्ति छ। मोर प्रे मोर पावर। अरू के अरे? धेरै शक्ति, धेरै प्रार्थना, धेरै शक्ति। थोरै प्रार्थना, थोरै शक्ति। त्यस कारण गर्दाखेरि तपाईँले मेरो प्रार्थना हुनुपर्छ प्रियहरू, प्रार्थना हुनैपर्छ। अहिलेसम्म यहाँनिर एक्लै अर्को नचिने थुप्रै छ। जब प्रार्थना गर्नुहुन्छ तपाईँ चिन्नुहुन्छ। त्यस कारण गर्दाखेरि यो काम चाहिँ तपाईँ मैले गर्नुपर्ने कुरो हुन्छ। च्याप्टर 3 मा गइहाल्छ। यहाँ भिडियो छ, भिडियो चाहिँ अब मैले देख्न नसक्ने भयो। उहाँको रुचालाई फोटो चाहिँ छ। 3 अध्याय पुग्यो। अब जब उहाँहरूले, म पहिलोपल्ट दोहोऱ्याएँ त, यसुको स्वर्गरोहणको कुरो छ। त्यसपछि स्वर्गन गइसकेपछि उहाँले भन्नुभयो तिमीहरू कतै नजाऊ, म पवित्रको शक्ति दिन्छु भन्नुभयो। अनि शक्ति पाएपछि उनीहरूले विभिन्न भाषाहरू बोल्न सके। अघिको भाषा होइन फेरि त्यहाँनिर अरू भाषाहरू बोल्न थाले। त्यो भाषाहरू बोलिसकेपछि परमेश्वरले चाहिँ ती मानिसहरूको हृदयमा काम गर्नुभयो। एकैचोटि 3000 मानिसले बत्तिस लिए। 3000 जना मानिसहरूले बत्तिस लिइसकेपछि अनि फेरि एउटा घटना घटेको छ। बत्तिस लिइसकेपछि त्यहाँनिर शिक्षा दिने काम भएको छ, संगति गर्ने काम भएको छ, प्रभु भोज गर्ने कामहरू भएको छ। त्यसपछि फेरि अर्को आशिष काम गर्न थाल्यो। बढ्दै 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 स्टेप बाई स्टेप गरेर गएको छ। अर्को काम चाहिँ के भयो भने चाहिँ अनि जन्मैदेखिको लङ्गडो निको हुने काम भएको छ। कति वर्षको त्यो पनि 42 वर्ष भइसकेको मानिस जो जन्मदेखि लङ्गडो हो। जहिले पनि मानिसले बोकेर चाहिँ यो यरुसलेमको ढोकामा लिइरहेको थिए। अनि मानिसबाट केही पाउँछ भने आशा गरेर हेर्थे, किन हिँड्न सक्दैन। उसको आँखाको इसाराबाट माग्ने काम गर्थे। त्यो व्यक्तिले चाहिँ कत्रुस यो हेर्नुहोस्, एउटा बुढो मान्छे यहाँनिर, यो कसैले गरेको डिजाइन हो, त्यही मान्छे त होइन। तर पनि यहाँनिर कत्रुस यो पनि प्रार्थना गरेर यसो भित्र छिन आँटेको मात्रै के थियो, त्यहाँबाट यस्तो गर्दै माग्छ। कत्रुस योसँग के छैन? रुपियाँ पैसा छैन। बुझ्दै हुनुहुन्छ? रुपियाँ पैसा नहुने मान्छे गरिब हो। सुन्दै हुनुहुन्छ नि? रुपियाँ पैसा नहुने मान्छे गरिब। यता त अलिकति हावा है त हाम्रो अलिकति। रुपियाँ पैसा अब गरिब। तर पत्रुस योले के भन्यो भने हामीसँग जे छ त्यही म तँलाई दिन्छु। बुझ्दै हुनुहुन्छ नि? हामीसँग जे छ त्यही म तँलाई दिन्छु। नासुको यसुको नाममा हिट भनेर चाहिँ हात समाति उठाउनु भयो।
अब रुपियाँ पैसा दिने मान्छे धनी भयो कि जन्मदेखिको लङ्गरोलाई जीवनभरि हिँड्न सक्ने बनाउने मान्छे चाहिँ धनी भयो जीवनभरि। त्यसकारण गर्दा प्रियहरू तपाईँहरू गरिब होइन, हामी चाहिँ धनी मानिसहरू हौँ, तर हाम्रो धनलाई युज गरेको छैनौँ। हालेलुया। तिमीहरू दुईजनासँगै नभए राम्रो सानो। त्यसकारण गर्दाखेरि त्यो एउटा भिडियो थियो। त्यसकारण गर्दाखेरि तपाईँहरू म चाहिँ धनी छौँ, तर तपाईँहरू मसँग भएको सम्पत्तिलाई हामी प्रयोग गरेको छैनौँ। अफ्रिकामा एउटा यस्तो घटना घटेको छ, मैले पनि भन्नु लाग्यो। एउटा दुईजना प्रचारक लगाएर गाउँमा मजाले प्रचार गर्न थालेछ, मजाले मानिसहरूले विश्वास गर्न थालेछ। त्यसपछि कसलाई समस्या भयो? हामीले झर्को समस्या भयो। त्यसपछि गर्दा अब यिनीहरूले म गएर चाहिँ उल्ला र बिल्ला पार्छु भन्नुको मतलब चाहिँ आँकामक्का पारिदिन्छु, म यिनीहरूको सोचलाई चाहिँ खत्तम पारिदिन्छु भनेर एउटा नामीहरूलाई अलिकति मिलाउनुहोस् है हजुरले। अनि त्यो नामी धामी के गर्यो भने त्यो धामी यस्तो शक्तिशाली रहेछ कि उसले चाहिँ एउटा सुट गर्ने बित्तिकै त्यो ढोका बन्द भएकोबाट भित्र फुट्ट जानु सक्ने क्या यसरी बुझ्दै हुनुहुन्छ? अनि फुट्ट भित्र जानु सक्ने त्यो शक्ति पाएको रहेछ। हेलो रेडियो त ठुलै बन्द हाल्यो त म भन्दैछु भयो त। त्यस कारण गर्दाखेरि यहाँ सुन्नुहोस् है, के भन्दैछु मैले भने यहाँ अफ्रिकाको एउटा घटना भन्दा दुईजना प्रचारको त्यहाँ पुगेर सुसमाचार प्रचार गर्न थालेपछि त्यहाँको मान्छे विश्वास गर्न थालेछ। त्यसपछि त्यहाँको नामी धामीले चाहिँ रिस उठेछ, आफ्नो गरिदिनलाई उल्ला र बिल्ला पार्छु भनेर। अनि उसको शक्ति चाहिँ यहाँसम्म शक्ति रहेछ कि उसको मन्त्रको कारणले गर्दाखेरि बन्द भएको ढोकाभित्र चिन्न सकिरहेछ क्या। बन्द भएको ढोकाभित्र फुत्ता चिन्न सक्ने, यो ढोका हो फुत्ता चिन्न सक्ने। अनि त्यसपछि उसले चाहिँ अब राति गएछ। त्यसपछि उसले मन्त्र बन्द गरेर चाहिँ अनि तर्साउनु जानु पऱ्यो नि त होइन, बन्द गरेर यस्तो फुत्तु जानु त निधार चाहिँ कहाँ ठोकेछ? ढोकामा ठोकेछ होइन। आज मेरो मन्त्र के भयो भने फेरि यस्तो गरेर फेरि ढोका चाहिँ फेरि ढोकामा फेरि निधार ठोक्यो। त्यसोचोटि गऱ्यो अनि त्यसोचोटि नसकेपछि के भन्दा भने यदि क्रिस्चियनहरूले उनीहरूसँग भएको शक्ति प्रयोग गर्यो भने त संसारै खाने रहेछ भनेर त्यो भने त्यो मान्छे गएर बुझ्नुभयो? तपाईँहरू मसँग शक्ति छ, त्यो शक्तिलाई हामीले दबाएर राखेको छौँ, लुकाएर राखेको छौँ। त्यो भनेकै छैन, भन्नुपर्छ, गर्नुपर्छ। अनि त्यसपछि प्रभुको महिमा हुन्छ। हालेलुया। त्यस कारण गर्दाखेरि परमेश्वरको त्यो शक्ति छ। त्यस कारण त्यसको लागि पनि दुईटै भित्र आउँछ फेरि हामीले गर्ने कि नरहने, हामी के देखेको छौँ, के सोचेको छौँ, के गरेको छौँ, के सोचेको छौँ, के गरेको छौँ, के गर्न चाहिराखेको छौँ। फेरि अर्को कुरो गर्छु है त म, किन यो जानु भयो काम सकिसक्यो मेरो। जुत्ता कम्पनीको जुत्ता व्यापारीहरू, एउटा जुत्ता व्यापारी गएछ अफ्रिकामा घुम्न गएछ मान्छे यसो हेरेछ, कसैको खुट्टा जुत्तो छैन त होइन, कसैको खुट्टा जुत्तो छैन, खाली कुरो हिँडेको छ। ओहो म त यो ठाउँमा आयो भनेदेखि त मेरो व्यापार त नचल्नेछ। किनभनेदेखि त कसैले जुत्तो नलाउँदो रहेछ अनि मेरो व्यापार यहाँ लिएर म त जिरो हुन्छु, मैले त खर्च लगानी मात्रै फस्छ, कसैले जुत्तो किन्दैन भनेर त्यो मान्छे चाहिँ यो अफ्रिका भन्ने ठाउँमा चाहिँ म जुत्तो व्यापार गर्न म यो मेरो बिजनेस चाहिँ गर्न सक्दिनँ भनेर आएछ। फेरि अर्को मान्छे गएछ कसैको जुत्तो छैन फेरि। अनि उसले चाहिँ के भन्छ भने ओहो यहाँ चाहिँ जुत्ता व्यवहार गऱ्यो भनेदेखि त म रातारात चाहिँ लाखपति भन्छु करोडपति भन्छु भनेछ। कसरी होला? उसले चाहिँ यो जुत्ता नलाउने मान्छेलाई म जुत्ता लाउने तरिका सिकाइदिन्छु, जुत्ता लगाउने बानी बसालिदिन्छु, त्यसरी मेरो जुत्ता बिकाउँछु। त्यस कारण गर्दा प्रियहरू तपाईँ र मैले आफूले कसरी प्रयोग गर्ने सक्दिनँ, सक्छु गर्न उइडु के गर्ने हामी गर्न सक्दिनँ, गर्न सक्छु। त्यस कारण गर्दाखेरि तपाईँहरूले त्यो कुराहरू याद गर्नुपर्ने कुराहरू गाउँछ। यहाँनिर लङ्गडनीको बारेको कुरा केही बुझ्दैछ भने त्यस कारण गर्दाखेरि यहाँ अलि अब हामी चार अध्याय पुग्यौँ के आएको छ भने च्यालेन्ज चाहिँ आएको छ। यो लङ्गडनीको भएको कारणले गर्दाखेरि फेरि अरू काम नै होइन, लङ्गडनीको भएको कारणले गर्दाखेरि लङ्गडनीको भएको त्यहाँनिर के भन्छ त्यहाँको पुरुषहरू यरुसलेममा भेला भएर होइन, यहाँनिर पुजारीहरू हाई प्रिस्ट भनेको चाहिँ प्रधान पुजारीहरू भयो होइन, त्यहाँनिर अनि सबै व्यक्तिहरू भेला भएर पत्रुस योहना के भने क्वेसन गर्न थाल्यो, यो कसरी हुन सक्छ, यो कसरी भयो भनेर पत्रुस योहनालाई केरकार गर्न थाल्यो। अनि पत्रुस योहना भनेर चाहिँ जुन येशूलाई तपाईँले क्रुसमा झुन्डाउनु भयो त्यही येशूले निको पार्नुभयो। हालेलुया। उहाँ मर्नु भएको छैन, उहाँ अझै पनि जीवित हुनुहुन्छ, त्यसकारण उहाँले निको पार्नु भएको हो भनेर त्यहाँनिर भन्न थाले। त्यो भन्न थालेपछि त्यहाँनिर सदुकीहरू आएको छ, त्यहाँनिर होइन त्यहाँको धर्मगुरु आएको छ, त्यहाँ थुप्रै मानिसहरू आएको छ। चारको चारो पट्टि एकजनाले चारको चार
तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरे र विश्वास गर्ने मानिसको संख्या प्राय 5,000 भयो। हालेलुया। कति भयो रे? 5,000। अघि कति थियो? सुरुमा कति थियो? 100 कति पहिला? 120 जना थियो। त्यसपछि कति आयो? 3,000 आयो। त्यसपछि कति आयो? 4,000। के अरे 5,000 आयो। यसरी बढ्ने क्रमहरू भइराखेको कारणले गर्दाखेरि पत्रुस र योहन्नालाई चुनौती पनि आयो। मण्डलीमा जति विश्वासी बढ्दै जान्छ त्यति समस्या पनि बढ्दै जान्छ प्रियहरू। तर त्यति नै फेरि हामीलाई सजिलो पनि हुन्छ। फेरि सिस्टममा गर्न जान्यो भनेदेखि, सिस्टममा गर्न सक्यो भनेदेखि चाहिँ त्यस कारण यहाँनिर बढिराखेको छ। अनि त्यसपछि पत्रुस र योहन्नालाई त्यहाँका मानिसहरू बोलाएर चाहिँ के भन्न थाल्यो भनेदेखि चाहिँ के भन्न थाल्यो? 18 अनि यिनीहरूलाई बोलाएर अब उपरान्त यीशुको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। अब उपरान्त येशूको नाममा नबोल्नु, कुनै शिक्षा नदिनु भनेर के दिए रे? कडा आज्ञा दिए प्रियहरू। तर पत्रुस योहन्नाको अर्थ के रहेछ? पत्रुस योहन्नाको उत्तर के रहेछ? ल हेर्नुहोस् त, अब 19-20 पढ्नु त। अर्को कसले पढ्ने हो? 19-20 पत्रुस योहन्नाले के जवाब दिएको छ? खै त खै है बाइबल पढ्न सक्ने छैन क्या कोही पनि। 19-20 पढ्नु त। 19:20 हजुर हजुर। यसरी प्रभुको वचन होइन न, 4 को 19 र 20। तर पत्रुस र योहन्नाले तिनीहरूलाई के दिए? उत्तर दिए, परमेश्वरको कुरा सुन्नु भन्दा तपाईँको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि बेठिक हो? अनि तपाईँहरू आफै विचार गर्नुहोस्। किनकि हामीले देखेको र सुनेको कुरा हामी नबोली सक्दैनौँ। हालेलुया। ज्यान जाओस् सक्दैनौँ। आज धेरैजना क्रिस्चियनहरू सफल कारणले गर्दाखेरि, त्यो लकडाउनको कारणले गर्दाखेरि धेरैजना हराएको छ। तपाईँलाई धन्यवाद, हाम्रो चाहिँ बढेको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि चेतावनी आएको छ, चेतावनी दिएको छ, समस्या आएको छ। तर पनि त्यहाँनिर हेऱ्यो भनेदेखि चाहिँ फेरि तपाईँको 31 पदमा के गर्छ भनेदेखि चाहिँ तिनीहरूले प्रार्थना गरिसकेपछि के भएको छ? ठुलो कामहरू भएको, आश्चर्य कामहरू भएको छ त्यहाँनिर। 31 पढ्नु चाहिँ एकदमै 31मा पढ्नुहोस् त फेरि। तिनीहरूले प्रार्थना गरिसकेपछि के भएको छ? साहससित परमेश्वरको वचन बोल्न सक्ने भएको छ। हालेलुया। आज तपाईँ साहससित परमेश्वरको वचन बोल्न चाहनुहुन्छ भने पहिला प्रार्थना गर्नु पर्यो। प्रार्थनामा चाहिँ शक्ति छ प्रियहरू। त्यसकारण त्यो काम चाहिँ हाम्रो जीवनबाट हुनुपर्छ। यहाँ च्यालेन्जेस आएको छ। अब हामी 5 पदमा हेऱ्यौँ भनेदेखि चाहिँ एउटा घटना घटेको छ त्यहाँनिर। 5 पदमा अर्को एउटा ठुलो घटना घट्यो त्यहाँनिर, होइन? सबैजना एकदमै जोसिएर आफ्नो अगाडि बढ्यो। तर अल्लरे पल्लरे भन्छ नि, एउटा नामधारी विश्वास पढ्न थाल्यो त्यहाँनिर, होइन? ओहो यसले विश्वास गर्यो भने यो पनि हुनेछ, त्यो पनि हुनेछ, त्यो पनि हुनेछ, सबै दिन थाल्यो। त्यहाँबाट धेरैजना झुट्टा बोल्नेहरू, धेरैजना नामधारी विश्वासहरू बन्न थाले। त्यसपछि 5 अध्यायमा चाहिँ अर्को एउटा घटना घटेको छ। त्यहाँनिर के घटना घटेको छ भनेदेखि चाहिँ विश्वासीहरू बढ्यो। बढ्दाखेरि धेरै कुरा बढाउनु पर्यो। बढ्दाखेरि त्यहाँनिर पहिलो सुरुमा चाहिँ त्यहाँनिर बर्नबास भन्ने व्यक्तिले चाहिँ त्यहाँनिर आफ्नो जग्गा बेचेर दिएको छ। त्यतिखेरमा एउटा जोसमा आएर एकजना मान्छे के भयो भनेदेखि चाहिँ म पनि फलाना जग्गा बेचेर दिन्छु भनेर हननिया र सफीरले दिन्छु भनेर कबुल गरे प्रियहरू। यहाँ भिडियोमा छ तर भिडियो देखेन। त्यहाँनिर हननिया सफीरले चाहिँ कबुल गरेर दिन्छु भनेर कबुल गरे। तर जग्गा बेचिसकेपछि के गर्यो भनेदेखि चाहिँ पहिले चाहिँ फलाना जग्गा बेचेर 100 पैसा दिन्छु भनेर निर्णय गर्यो। तर फेरि जग्गा बेचिसकेपछि के गर्न थाल्यो? भन्नुहोस् त? आधी पैसा आफू राख्यो अनि आधी चाहिँ के गर्यो? प्रभुलाई दिन थाल्यो। त्यस कारण गर्दाखेरि परमेश्वरसँग पवित्र आत्मासँग झुट बोलेको कारण ती बुढाबुढी ठाउँको ठाउँमा मरेको छ प्रियहरू। आज हामी पनि मरेको छौँ कतिपल्ट झुट बोलेको कारण, प्रभुलाई लुटेको कारण, प्रभुलाई दिनुपर्ने दशांश नदिएको कारण, अनि प्रभुलाई दिनुपर्ने प्रतिज्ञाहरू पुरा नगरेको कारण कतिपल्ट हामी पनि मरेको छौँ। खै तिनीहरू त शरीरमा मर्यो, हामी शरीर नभए आत्मा मरेको छौँ प्रियहरू। अब जाग्नुपर्छ प्रियहरू तपाईँहरू। हालेलुया। त्यो जाग्नको लागि प्रार्थना हुनुपर्छ। जाग्न चाहिँ परमेश्वरको शक्तिको खाँचो छ। त्यस कारण गर्दाखेरि त्यो विजडम, त्यो बुद्धि चाहिँ परमेश्वरले दिनुभएको होस्। पवित्र आत्माको शक्ति तपाईँले मैले पाउन सकेको भनेर हामीले प्रार्थना गर्नुपर्ने कुराहरू हुन्छ। त्यसकारण यहाँनिर मृत्यु आएको छ। यो भिडियोमा यहाँनिर ढलेको छ तर पनि यो भिडियो छैन। अनि यहाँ झुट बोलेको कारण के भयो भनेदेखि चाहिँ
ठाउँको ठाउँ चाहिँ हननिया भन्ने व्यक्ति चाहिँ ढलेर मरेको छ प्रियहरू। आज तपाईँमा पनि धेरै चाहिँ आत्मा ढलेको छ, आत्मा मरेको छ प्रियहरू। त्यसकारण आत्मा बाँच्ने हो भने तपाईँको सम्बन्ध प्रभुसँग हुनैपर्छ, प्रभुसँग हुनुपर्छ। त्यसकारण गर्दाखेरि तपाईँ प्रभु भेट्न नचुक्नुहोस्। हामी अलिकति कडा हिसाबले चलाउँदैछौँ यो वर्षदेखि। मण्डलीको सदस्य दुई प्रकारको हामी हुनेछौँ, एउटा अस्थायी सदस्य, एउटा स्थायी सदस्यको रूपमा हामी हेर्नेछौँ। अस्थायी सदस्य गर्नुपर्ने जिम्मेवारी, स्थायी गर्नुपर्ने जिम्मेवारी हामी त्यो कुराहरू बताउँछौँ। त्यस कारण गर्दाखेरि यो मण्डलीको सदस्यभित्र गर्नुपर्ने कर्तव्यहरूमा यो पनि पर्छ। अनि अर्को चाहिँ 6-7मा अब हामी सक्यौँ। 6-7मा के भएको छ भने 7 जनाको नियुक्ति भएको छ। त्यसपछि अनि स्टिफनको भाषण हामी देखिन्छौँ। 7 शपथमा हेरौँ त हामी, यही छ होला मेरो विचार होला। ल यति पढौँ। अब त्यसपछि हामी अन्त त्यहाँ आइसकेको छौँ। उसँग अलिकति टाइम छ अझै पनि। यो हामी सबैजना मिलेर पढाउनु त है त, बिस्तारै पढौँ हामी सबैजना मिलेर। त्यसो गरौँ, दाजुभाइहरूले 1 पढौँ, दिदीबहिनीले 2 पढौँ, म 3 पढ्छु। त्यसो गरेर हामी 6 पदसम्म छ, 5 पदसम्म मात्रै छ। त्यसो गरेर हामी 4 र 5 हामी सबैजना पढौँ त। दाजुभाइले पढ्नु त सबैजनाले। देख्नु छैन? देख्नुहुन्छ हजुरहरू? म देख्नुहुन्छ भने मोबाइलमा 3 पढ्छु, तपाईँले 1 पढ्नुहोस्, दिदीबहिनी 2 पढ्नुहुन्छ, म 3 पढ्छु। 4 पनि सबैजना पढ्नेछ, ध्यान दिइरहेको छ। 1 2 3 गो। ती दिनमा जब चेलाहरूको संख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रीक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूको विधवाहरूले चाहिँदो भोजन पाउने थिएन। त्यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको उद्धार पाएका 7 जना मानिस छन्, जसलाई हामी यस कामको निम्ति नियुक्त गरौँ। पढ्नु सबैले। तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा सम्पूर्ण समय दिनेछौँ। यो कुरा समूहका सबैलाई मन पर्यो र भेलाहरूका जम्मालाई लाग्यो। तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्टिफन, फिलिप, प्रोखर, निक्टो, तिमोन, परमेनास र एन्टियोखका यहुदी मत मान्ने निकोलासलाई भने। हालेलुया, आमेन। यो समस्या के भएको छ भनेदेखि चाहिँ खानेकुराको भनौँ, एकले खानेकुराको वितरण गर्ने कुराहरूमा मण्डलीको प्रशासन गर्ने कुरामा समस्या भएको थियो। त्यहाँनिर समस्या भएको कारणले चाहिँ यो सबै कुराहरू वचन प्रचार गर्ने पनि त्यही प्रेतहरूले हेर्नुपर्ने, पास्टरले हेर्नुपर्ने, यता हिसाब किताब पनि पास्टरले हेर्नुपर्ने, मण्डली व्यवस्था पनि पास्टरले हेर्नुपर्ने, सबै कुरा मण्डलीको पास्टरले मात्रै हेर्नुपर्ने देखियो यहाँनिर। त्यसकारण यहाँनिर मण्डलीको प्रशासन र भित्री कुराहरू मिलाउनको लागि डिकनहरू छानिएको छ। डिकनहरूको काम चाहिँ के हो भनेदेखि चाहिँ यहाँनिर पनि 7 जना व्यक्ति छानेको हामी पाउँदछौँ। डिकनहरूको काम भनेको चाहिँ त्यहाँ मण्डलीमा को बिमारी छ, को चर्च आउँछ, को आउँदैन, कसलाई के कुरा खाँचो भएको छ, कसले प्रार्थनाको खाँचो भएको छ, वचनको सेवाका कहाँ पुगेको छैन, मण्डलीको कसले के खाँचो भएको छ, कसले सहायता गर्ने भन्ने कुराहरू नै डिकनहरूको जिम्मेवारी हो। अझ हामीले अर्को हप्ता, त्यसपछि 3 हप्ता हामी लगातार यो विषयमा सिक्दैछौँ। अब आउनेवाला 3 हप्ता हामी यही विषयमा सिक्दैछौँ। त्यस कारण गर्दाखेरि डिकनहरू चाहिँ त्यहाँनिर जब छानियो त्यसपछि त्यस्तो गनगन गर्ने कुराहरू हटेर गएको छ प्रियहरू। त्यस कारण गर्दाखेरि एउटा मण्डलीमा प्रशासनिक रूपमा एउटा कमिटी चाहिन्छ। त्यो कमिटीले निर्णय गरेर कामहरू जिम्मेवार बाँडेर गरेको हुनुपर्छ। त्यसपछि चाहिँ हामी त्यो कामहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो पवित्र आत्माले भरिएको भनेको छ। हेर्नुहोस् है, प्रार्थना र वचनको सेवाका हामी सम्पूर्ण समय बिताउनेछौँ भनेको छ। त्यस कारण गर्दाखेरि मण्डलीको एउटा व्यक्तिले सबै कामहरू गर्न भ्याइँदैन, सकिँदैन। त्यस कारण गर्दाखेरि मण्डलीलाई मण्डली नै चाहिन्छ। त्यसकारण यो टिमको आवश्यक परेको। त्यस कारण यहाँनिर छान्दाखेरि कस्तो व्यक्ति छान्यो भनेदेखि चाहिँ पवित्र आत्मा र विश्वासले भरिएका, पवित्र आत्माले नभरिएको व्यक्तिहरूमा चाहिँ समस्या आउँछ प्रियहरू। त्यहाँनिर एउटा चर्चमा एउटा व्यक्ति आएछ, विश्वासी हो तर त्यति पुरानो विश्वासीहरू नयाँ विश्वासी हो। अनि उहाँले मण्डलीमा निरन्तर दशमलव दिने कामहरू भएछ। मण्डलीमा धेरै एकैचोटि उहाँले के काम भएर 40,000 पैसा हाल्नुभएछ मण्डलीमा। पछि डिकन बोर्ड ठ्याक्क त्यस्तो बेला ऊ पनि परेछ फेरि। अनि डिकन बोर्ड तयार गर्ने बेलामा अनि उहाँले भनेछ मलाई पनि डिकनमा राख्नु दुर्वा भनेछ। अनि होइन तपाईँ भर्खर नयाँ हुनुहुन्छ, अर्को वर्ष तपाईँले गरिदिन्छौँ हामी, अहिलेलाई तपाईँको मण्डलीको बारेमा थाहा छैन, तपाईँ प्रार्थना गर्नुहोस्, हामी पनि प्रार्थना गर्छौँ भन्दाखेरि त्यो मान्छे के भनेको थाहा तपाईँलाई?
त्यसो भए मलाई टिकन नराखे मैले अस्ति हालेको 40,000 पैसाले मलाई। त्यस कारणले गर्दाखेरि कतिपय अवस्थामा हामीले बुझ्दाखेरि नबुझ्दाखेरि पनि त्यस्ता खालको कुराहरू आउँछ। तर यहाँनिर मैले अलिक जोड दिनु खोजेको चाहिँ यो डिकनहरूले डिकन मात्रै होइन, फेरि यहाँ त डिकनहरू चाहिँ अर्को काम मात्रै यो प्रचारकारी काम पेजमा मात्रै देखिन्छ। तर यहाँनिर दुईटा व्यक्ति छ, एउटा फिलिप भन्ने र स्टिफन भन्ने व्यक्ति छ, जसले डिकनको सेवा मात्र होइन पास्टरी काम पनि गरेको छ। हालेलुया। अनि यो फिलिपले प्रचार गर्दाखेरि जादुगर जस्ता मान्छेको जीवनमा प्रचार आयो, परिवर्तन आएको छ। तपाईँले 8 पदमा 8 अध्यायमा हेर्नुभयो भने यो फिलिपले प्रचार गर्दाखेरि जादुगर जस्तो मान्छेको जीवनमा परिवर्तन आएको छ। थुप्रै मानिसले विश्वास गरेको छ, थुप्रै मानिसहरूले बप्तिस्म दिने कामहरू भएको छ। तर यो अर्को स्टिफन मान्छे भन्ने स्टिफनले भने प्रभुको वचन सुसमाचार प्रचार गरेको छ। अन्त उनले यहाँसम्म कि म प्रभुको निम्ति मर्न पनि तयार छु। हालेलुया। त्यस्तो खालको प्रभुको निम्ति मर्न पनि तयार छु। अनि उहाँले प्रभुको निम्ति आफूलाई त्याग गर्न पनि तयार भयो। प्रभुको काम गर्नलाई प्रियहरू तपाईँलाई रहरले होइन, करले पनि होइन, परमेश्वरको बोलावट पाएर अगाडि बढ्नुहोस्। प्रभुले तपाईँको जीवन आशिष दिनुहुन्छ। त्यस कारण गर्दाखेरि यो बोलावट चाहिँ तपाईँले पाएको छ कि छैन क्लियर गर्नुहोस्। यसको मतलब यो पनि होइन फेरि मलाई बोलावट पाएको छैन म सेवा गरिदिनु पनि होइन। सेवाकाई गर्नु, मण्डलीको जिम्मेवारी लिनु चाहिँ विश्वासको सबैको चाहिँ छनौट रहेको चाहिँ आज्ञा। सुसमाचार सुनाउनु छनौट होइन, म सुसमाचार सुनाउनु मलाई सुनाउँछु, सुनाउनु मलाई नसुनाउ, त्यो होइन। त्यो चाहिँ आज्ञा हो फेरि तपाईँ म सबैले गर्नै पर्छ। बिकज अब यहाँ अल अफ डिसाइपल अफ जिजस हामी के हो भने हामी सबैजना ख्रिस्ट येशूको चेलाहरू हौ। हालेलुया। त्यसमा अलिकति ज्ञानले तलमाथि सिस्टम तलमाथि मात्रै हो। त्यस कारण गर्दाखेरि हामी सबैलाई यो जिम्मेवारी दिनुभएको छ। हेर्नुहोस् अब एउटा कुरो छ यहाँनिर, मेरो समय सकिएको छ, मैले 5 मिनट बढी समय लिनु हुँदैन। 11% चाहिँ हामीले सुनेर हुँदो रहेछ। त्यस कारण गर्दाखेरि हाम्रो चर्चले सकेसम्म यहाँनिर पावर पोइन्टमा देखाउने काम गर्छु, सुनाउने मात्रै गर्दैन, वचन प्रचार गर्ने सुनाउने मात्रै गर्छन् होइन, देखाउने काम गर्दैन। त्यस कारण हाम्रो चर्चले चाहिँ हामीले चाहिँ देखाउने मात्रै काम नगरेर के अरे सुनाउने मात्रै काम नगरेर हेर्ने काम। हेरेर चाहिँ कति बुझ्दो रहेछ भने तपाईँले 80% बुझ्दो रहेछ प्रियहरू, 80%। त्यस कारण गर्दाखेरि अर्को चाहिँ तपाईँले व्यवहारमा उतारेर गर्नुभयो भने तपाईँ 100% बन्न सक्नुहुन्छ। हालेलुया। अब यो व्यवहारमा कसरी उतार्ने तपाईँले सुन्नुभयो, अब हेर्नु पनि भयो। अब प्रेरित पुस्तक 1 देखि लिएर 7 अध्यायसम्म हेरेको छौँ। 7 अध्यायसम्म तपाईँले 3 चोटि पढ्नुहोस् त, यो हप्तामा 3 चोटि पढ्नुहोस्। तपाईँले जीवनभर कहिले पनि भुल्दैन। त्यसको मतलब तपाईँ 100% तपाईँले बुझ्नुभयो भन्ने कुरा होइन। भनेदेखि चाहिँ युट्युब च्यानलहरू तपाईँलाई थाहा छ। अनि बुक अफ एक्ट्स भनेर तपाईँले खोलेर सर्ट मुभी भन्नुहोस्, तपाईँले थुप्रै भिडियोहरू त्यहाँनिर पाउनुहुन्छ। अथवा मुभी भनेर भन्नुभयो भने तपाईँले प्रेरित पुस्तकभरि भएका सबै त्यो कथा स्टोरी सहित सबै फिल्ममै पाउनुहुन्छ। तपाईँले इङ्ग्लिस नबुझ्नु भए पनि तपाईँले त्यो कथा हेर्दा हेर्दै थुप्रै कुरो बुझ्नुहुन्छ। 3 चोटि हेर्नुहोस् त तपाईँले त्यो फिल्मलाई, 3 चोटि पढ्नुहोस् त, तपाईँ 100% हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने गर्नुभयो भने तपाईँ 11% हो। 11% चाहिँ 11 दिनमा सिद्धिन्छ। 11 दिनमा सकिन्छ के पर्छ मलाई थाहै छैन। त्यस कारण तपाईँले राइट डाउन एन्ड थिङ्किङ वान्स अगेन एकचोटि सोच्नुहोस् अनि तपाईँ अगाडि बढ्नुहोस् भनेर मेरो यो कुराहरू तपाईँ सल्लाह छ। के तपाईँको के हाम्रो जीवनबाट अन्तमा प्रश्न छ मेरो, के हाम्रो जीवनबाट प्रभुको काम प्रेरितको जीवनबाट भइराखेको छ? प्रश्न यहाँ छ प्रियहरू। के हाम्रो जीवनबाट प्रेरितहरूको जीवनबाट प्रभुको काम भए जस्तै हाम्रो जीवनबाट पनि त्यस्तो काम भइराखेको छ? दशम दिने कुरामा, सुसमाचार सुनाउने कुरामा, मण्डलीलाई सिकाउने कुरामा, सङ्गति उपस्थित कुराहरूमा, प्रार्थना गर्ने कुराहरूमा, एकले अर्कालाई भेटघाट गर्ने कुराहरूमा, सघाउने कुराहरूमा, सम्झाउने कुराहरूमा, भेट्ने कुराहरूमा, सिकाउने कुराहरूमा, आदर गर्ने कुराहरूमा, होइन माया गर्ने कुराहरूमा थुप्रै छ। सेवा सत्य गर्ने पनि कुराहरूमा तपाईँ के अगाडि बढिराख्नु भएको छ? प्रश्न तपाईँ मात्र नभएर हामी भनौँ। त्यस कारण गर्दाखेरि यदि यो गरेको छैन भनेदेखि चाहिँ हामी सफल भएको छैन प्रियहरू। त्यस कारण गर्दाखेरि आजको वचन हामी सबैलाई आश दिनुभएको होस्। फेरि चाहिँ तपाईँले जे लेख्नु भएको छ त्यो हेर्नुहोस् र तपाईँले घरमा गरेको यो 2-3 चोटि आफ्नो पढ्नुभयो भने तपाईँको जीवन कहिले पनि भुल्दैन, कहिले पनि भुल्दैन। यो कथालाई मैले एकचोटि मात्रै 3 चोटि पढेको थियो, कहिले पनि भुलेको छैन त्यो। त्यस्तै तपाईँले बुझ्नुहुन्छ। हुन्छ, धन्यवाद छ आजको वचनबाट। यहाँ सबैले आश दिनुहोस्। आउनुहोस् हामी सबै उठौँ अनि हामी प्रार्थना गर्नेछौँ। मेरो समय सकिसकेको छ।